हजुर अग्निहोत्र हुनै हुनुहुन्छ हैन अनि हजुरले अघि त्यत्रो व्याख्या त गरिसक्नु हो कि अग्निहोत्र गर्दाखेरि पनि कति धेरै पापहरू बन्द रहेछन् नजानेरै पनि हजुर नचाहेरै पनि हजुर र शरणागतिको यो मार्गमा अगाडि बढिसकेको भए पनि फेरि अग्निहोत्र चाहिँ हजुरले किन गरिरहनु भएको छ विश्वामित्रले वशिष्ठले ऋषिहरूले 10,000 वर्षसम्म तपस्या गर्छन् 10,000 वर्षसम्म तपस्या गर्ने बेला शरीर पुरै धमिरो लागेको हुन्छ भित्र कता कता एउटा दुईवटा हड्डी मात्रै कता कता त्यस्तो स्थूल बनेको त्यस्तो शरीर मात्रै बाँकी रहन्छ समाधि खुलेका दिन स्नान गर्नुपर्छ समाधि खुलेका दिन सन्ध्या वन्दन गर्नुपर्छ समाधि खुलेका दिन अग्निहोत्र गर्नुपर्छ समाधि खुलेका दिन हवन गर् नित्य श्राद्ध गर्नुपर्छ सब हवन खुलेका दिन भोलि विश्वदेव कर्म गर्नु त्यो समाधि खुलेका दिन भोलि विश्वदेव कर्म गर्नुपर्छ समाधि दशामा कपडा छुट्यो जनै छुट्यो सब चिज छुट्यो फेरि तर त्यो स्थितिमा सबै छोड्छ त्यसैले छुटेर कति बेला छोड्छ छोडेर केही छोडेन छुटे मात्रै जाति हो छुट्ने हो छोडिने होइन त्यहाँ जनै छोड्छ कर्म छोड्छन् सबै छोड्छन् किन भन्दा भगवत चिन्तनमा निमग्न भएको हुनाले ती सबै चिज भनौँ तर छोडे लगातार 3 दिन छोड्यो भने पुनः व्रत बन्द गर्नुपर्छ 3 दिन गायत्री नजप्दै व्रत बन्द गर्नुपर्छ 3 दिन गायत्री नजप्दा व्रत बन्द गर्नुपर्छ व्रत बन्द गर्नुपर्छ पुनः त्यसो नेपालका त आधीभन्दा 80% ब्राह्मणहरू त सबै फेरि व्रत बन्द गर्नुपर्ने अवस्थामा होला सन्ध्या वन्दन पनि गर्नुपर्छ 3 दिन छोड्यो भने पुनः व्रत बन्द गर्नुपर्छ सबै चिज गर्नुपर्छ अप्ठ्यारो स्थितिमा रोग बिमारमा हस्पिटलमा बाटोमा यात्रामा भएका अवस्थादेखि बाहेक युद्धमा मैदानमा महामारीहरूमा भूकम्प आदिमा अप्ठ्यारो स्थिति परेको होला पहाडी पहिरोमा त्यस्तो अवस्थादेखि बाहेक परिबसेको छ खाएको छ 3 दिन सन्ध्या वन्दन गरेन भने व्रत बन्द गर्नुपर्छ कहीँ 7 दिनसम्म लेखा छ त्यसैले यिनी कर्म पनि केका लागि गर्ने हो त यो पनि भगवान्को लागि गर्ने हो नित्य कर्म हो भगवत् कहीँ गरेका बुद्धिले भगवान्को सेवा बुद्धिले नै गर्ने हो यसबाट कुनै आकाङ्क्षा लोभ लालचाले गर्ने होइन हामी तिन काल सन्ध्या वन्दन गर्ने भगवान् शालग्रामको उपासना गर्ने अग्निहोत्र हवनले चाहिँ विशेष गरेर वायु शुद्ध हुने कुराहरू त्यो त सब धेरै पछाडि कुरा हाम्रो नित्य उपासना हो यो भगवान्को ब्रह्मा भगवान्को आज्ञा हो शास्त्र आज्ञा हो वेदाज्ञा हो गुरुको आज्ञा हो अग्निहोत्र गर हर एक व्यक्तिले गर्नुपर्ने हो खासमा यो हरेकले गर्नुपर्ने हो ब्राह्मणले या सबैले दुई जातिले दुईजले यो गर्नुपर्ने हो आज यति धेरै प्रदूषण फैलाएको छ यति धेरै बिगारेको छ यति धेरै नोक्सान गरेको छौँ हामीले तर प्रत्येकले होइन राज्यमै स्थिति यस्तो बनेको छ यदि त्यो यो त वैज्ञानिक कुरामा त हाम्रा उसलाई चाहिँ खालि वैज्ञानिक कसौटी त्यतातिर त नलैजाउँ होइन तर यद्यपि त्यसले पृथ्वी आजको यस्तो स्थिति हुन्छ भन्ने कुरो हजारौँ वर्ष पहिला ऋषिहरूलाई थाहा थियो उनीहरूले त्यो व्यवस्था बनाएको त्यसले गर्दा त्यो गर्दाखेरि त्यति धेरै त्रुटिहरू हुन्छन् तथापि गर्नुपर्ने जरुरी छ त्यो तपाईँको पुण्यका लागि सत्कर्मको लागि गऱ्यो भने त्यो त्यसको पाप पनि हजुर कसका कृतमा हालिदिँदैन दुःख तपाईँले कमाएको नाफा तपाईँको हुन्छ भने त्यसको ऋण कसको हुन्छ त आफ्नै हुन्छ नि त्यसैले त्यही सर्वधर्मान भनेर त्यसको ऋण नाफा घाटा चाहिँ उसैलाई जिम्मा लगाएको छ नाफा घाटा चाहिँ त्यसमा प्रमाद गर्न त पाइएन तर बनेको अवस्था त उसैलाई जिम्मा लाग्यो अब त पुरै लेखापढी गरेर समर्पण गरेको छ नि त भगवान्लाई काम्यानाम कर्मणाम न्यास सन्यासम काम्य कर्महरूको न्यास नै सन्यास हो भनेर बताएको छ तर सबै सर्व हजुर जहाँ जानुहुन्छ हवन गर्नुहुन्छ नित्य जस्तो अहिले काठमाडौँ आउनुभयो यहाँ आश्रममा गोलफुटार आश्रममा बसिरहनु भएको छ यहाँ हवन गर्ने अवस्था थियो त्यही भएर गर्नुभयो अब अवस्था हवन गर्ने अवस्था नहुने ठाउँमा पुग्नुभयो भने नहुने ठाउँमा भोजन गर्दैनौँ जति बेला भोजन गर्ने अवस्था हुन्छ त्यति बेला भगवान् सेवा हुन्छ 3 दिन 4 दिनको सन्ध्या वन्दन रहेका 3 दिनको सन्ध्या वन्दन एकैचोटि एउटा सको अर्को सको अर्को सको गरेर ती 8-12 सन्ध्या वन्दन पनि गर्नुपर्छ अग्निहोत्र पनि गर्नुपर्छ भगवान् सेवा गर्नुपर्छ अनि भोजन पनि गर्नुपर्छ